के भयो के भयो सुधा कि भनेको दिँदैन हो आमा के भयो सुधा रात भइसक्यो सुतेर अन्त उठ्नु त को हो त्यहाँ दैलो ढक ढकाउने बुहारी हो कि नानी सुतेन कि जान त कति उठाएको के हो नि अहिले नानी रात भए सुत्नु दिँदैन हामी हुँदैछ नानी बनाइहाल्यो हामी हुर्काइदिन्छु भन्नुभएको थियो होइन अब हुर्काउनु मैले पाइदिइहालेँ अब हुर्काउने काम तपाईँहरूको खुब हामी हुर्काइदिन्छौँ हामी हुर्काइदिन्छौँ हामी हुँदैछ ढुक्क हुन्छ भने खै के छ ढुक्क रात भए सुत्नु पाउँदैन आफू यहाँ लु अब चाहिँ म सुत्नु गएको तपाईँहरूले भन्नु पाइदिएको अब हुर्काउनु आफै तिमीले तिमीले गर्दा हो त्यस्तो भएर नानी जन्माउनु भन्छ बुहारीले अब सुत्ता आफै सुताउनु सुतेर तिमीले नाति गएर नाति ल्याउनु जन्म भन्दै थियो गएर ल्याएर नाति ल्याउँदा तिमीले होइन अब नाति ठुलो भएर के पो नाति चाहियो आफ्नो बुद्धिले आफै दुःख पाएको